हेलो नमस्ते सबैजनालाई। आज आजभन्दा पनि भोलि आज 12 बजेपछि हाम्रो दाइको बर्थडे छ। अनि हामी ग्रान्ड थमबाट दाइलाई सरप्राइज दिनु भनेर चाहिँ भर्खर काम सकेर अनि निस्किँदैछौँ। मार्केट हार्बर जाँदैछौँ। दाइ दिदीलाई थाहा छैन, दिदीलाई चाहिँ थाहा छ होला अलिअलि, अनि दाइलाई चाहिँ थाहा छैन। दाइ पनि ड्युटीमा हुनुहुन्छ। छुट्टी मिलाउन कोसिस गरेको खासमा मिलेन, स्पेसली दाइको र मेरो चाहिँ मिलेन। अनि नमिले पनि ल एकैछिन बेलुका भए पनि सरप्राइज दिएर आउनु पर्यो दाइलाई भनेर हिँड्दैछौँ हामी। अनि यता मेरो बुढीले गाडी चलाउँदै छिन्। म भर्खर ड्युटीबाट आएको, रेस्ट गर्दैछु। के छ विचार तिम्रो, के भन्नु? दाइको रियाक्सन अब दाइ आइपुग्यो हुन्थ्यो हामी पुग्ने बेलासम्म है। आयो भने त होइन, अब त हाम्रो त कति छ र, अब 28 मिनट छ। सायद दाइ पनि आइपुग्नुहुन्छ होला त्यति बेलासम्म। अनि फेरि बर्थडे सरप्राइज दिएर भोलि बिहान चाहिँ फर्किनु पर्ने छ। मेरो काम 8 बजेबाट। हेरौँ है त अब पुगेपछि के कस्तो हुन्छ। ल गीत बजाउँदै होइन सर र हामी हिँड्दैछौँ। ल हाम्रो टक्क 12 बज्न लाग्यो। दाइ पनि आउनुभयो। अघि मैले खबर गरेको थिएँ नि, हाम्रो छुट्टी मिलेन, दुईजना काममा हो भनेर। दाइ दिदी भान्जो अनि मेरो जीवन साथी भन्नु पर्यो। अब त बिहे गरेर भर्खर आएको हो होइन। ल हाम्रो तयारी हुँदैछ, 2 मिनट बाँकी रहेछ। भान्जो रुन थाल्नुभयो। ल केक यहाँ हाम्रो रेडी हुँदैछ है। डेकोरेसन यस्तो भयो, अलिकति बेलुनको अभाव भयो आज सन्डे है। ल आफ्नो बर्थडेमा आफै बत्ती बालिराख्नु भयो हाम्रो दाइले। सरप्राइज दिन आएको मान्छेले बालेर राख्नु पर्ने हो। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु मी, ह्याप्पी बर्थडे टु यु। ल दाइ ल ल ल एक सासमा फुक्नुपर्छ भनेको फुक्नु भयो त। मिल्थेन त यो त खासमा त। धेरै छिटो भयो त यार। ल अब काटौँ हाम्रो दाइ दिदी। ल ल बर्थडे बोयलाई ओहो हाम्रो भान्जा आउनु भएको, धरतीमा आउनु भएको यो फर्स्ट बर्थडे हो। ल अर्को पालि त भान्जाले ड्याडी भनेर चाहिँ गर्नुहुन्छ होला। ल ल साथी यता बनाउँदै हुनुहुन्छ। ल तिमी ल अब कसले खाइदिनु पर्यो? ल तिमीले खुवाइदेऊ त, जाऊ पहिला अनि मेरो पालो आउँछ। ल टिका सिका लगाउने प्रोग्राम त भएन र। टिका सिका छोड्देऊ। ल ह्यापी बर्थडे दाइ। थ्यांक यू। ल मेरो पाली। ल ल ल ल ल ल हजुर ल जन्मदिनको धेरै धेरै शुभकामना दाइलाई। ह्याप्पी हुनु सधैँ, दिदी र भान्जालाई खुसी राख्ने होइन। भाइको तर्फबाट दाइलाई जन्मदिनको धन्यवाद। यो चाहिँ खानालाई होइन सजाउनलाई हो दाइ है। ल ल हामी अब आज बर्थडेको दिन टक्क लाएर घुम्न जाँदैछौँ। यता दिदी र बहिनी
हाम्रो भान्जो भान्जा यता मस्त छन्। अब निस्कि पार्क जाने भन्ने कुरा भयो नि त। अहिले पार्कमा ए के गेमहरू खेल्ने भन्ने कुरा भयो ल। टक्क लाएर हामी हिँड्दैछौँ है त ल। हामी सबै धर्म बराबर देवी देवताहरू ल हेर्नुहोस् भन्ने हो होइन। यहाँ चाहिँ यता भगवानको फोटो छ, यता फेरि गणेश भगवान, यता फेरि बुद्धको एम माने पेम्पिङ समथिङ होइन त्यो। अहिले चाहिँ युकेको वेदर यस्तो छ, हरियाली एकदमै राम्रो होइन। यस्तो भयो भने त मनपर्छ नि सबैजनालाई होइन त। हरियाली जताततै टक्क लाएर। अब हाम्रो यात्रा कति टाइमको छ दाइ? म्यापमा कति देखाएको? म्यापमा धेरै होइन, 3:30 बजे पुगिन्छ अरे। कस्तो दामी बाटो है, सुनसान। यत्रो बाटोमा हामी मात्रै छौँ त दाइ होइन। हेलो गाइज, हामी चाहिँ फोक्सटोन लक्समा आइपुग्यौँ अहिले दाइको बर्थडे सेलिब्रेट गर्नको लागि। आज वेदर पनि साथ दिइरहेको छ राम्रोसँग होइन। घाम लगाइरहेको छ एकदम। कति दिनपछि हामी नेपाल आएपछि फर्स्ट टाइम बाहिर आएको छौँ, रमाइलो लागिरहेछ। यहाँ चाहिँ खास मेरो माइकको चार्जै सकिएछ, त्यही भएर म के बोलिरहेको थिएँ रेकर्डै नभएको रहेछ। खासमा चाहिँ मैले यहाँ दिदीलाई सोध्दैछु कि दिदीलाई कस्तो फिल भइरहेको छ धेरै पछि हामी नेपालबाट फर्केर आएपछि घुम्न जान पाउँदा। अनि आज दाइको बर्थडे, कस्तो फिल भइरह यो ठाउँको बारेमा एक्सप्लेन गरिदिनु भनेर भनेको थिएँ, तर केही पनि नआएछ। माइकको चार्ज सकिएर बर्बाद भएछ नि। साथी पनि के बोल्दैछन्, केही आवाज आछ। ल दाइ हाम्रो बर्थडे म्यान ठुलो मान्छे के छ दाइ? कस्तो भइरह? सबै ठिकै छ। आज बर्थडेमा आज सबैलाई यहाँ एउटा स्पेसल घर, समुद्रको घर, खोलाको घर भन्छ नि। आज हामी है यहाँ बस्ने कुरा होइन आज बेलुका दाइ। आज यही बस्ने, यहाँ सबै हुन्छ होइन, किचनहरू सबै हुन्छ भन्नु होइन। बार्बिक्यू सबै यतै गर्ने। ल देखेछ नि त्यो हजुर निलो कलरको स्काई ब्लूको, त्यो चाहिँ हाम्रो। ए उ त्यो होला। ओके, यहाँभित्र हो आज हामी हो लास्टको वाला यसमा चाहिँ बस्दैछौँ। आज हाम्रो नाइट एटमा हुँदैछ। बार्बिक्यू गर्नलाई चाहिँ के छ सिस्टम खै? यहाँ हाम्रो एकदम रमाइलो ठाउँ जस्तो छ ल। यही नजिकै भएर नि हामीलाई थाहा थिएन। यो आज हेर्दै जाउँ के कसो हुन्छ बसाइ आजको। यहाँबाट जाने होला यो ए यो माथिबाट अनि ठ्याक्क अनि पानी खोलेपछि तल जानु रहेछ नि त। ल ठिक छ। यो पानीले टक्क माथि लिएर आउँदो रहेछ होला होइन, अनि पानी खोलिदिएपछि यो तल जाने हो। ए नाइस। ठिक छ त साथी। त्यति माथि थियो होइन, तल गयो यस्तै। यस्तो दामी रहेछ त अनि।
अब यो तल गयो होइन त ओके फेरि पानी जम्मा गर्नु पर्यो होइन हामी बस्ने त सानो छैन है भोलि हाम्रो ढुङ्गालाई नि यस्तै गर्छौँ र ल यस्तो माथिबाट ढुङ्गाहरू अनि पानी जम्मा गर्दै स्टेप बाई स्टेप झराल्ने रहेछन् के होइन अब यो ढुङ्गा यहाँ गयो यो यस्तरी स्टेप स्टेप हुँदो रहेछ क्या होइन ए पानी यहाँ जम्मा यो जम्मा यता हुँदो रहेछ के पानी होइन फेरि अर्कोलाई चाहियो नि त ए अब ढुङ्गा यसरी तल यहाँको पानी त आउने बिस्तारै तल गयो होइन धेरै पानी त आउने होला कहाँबाट आएको पानी Yes. You can see someone's got the year 1909 because that's when they were remade or rebuilt. But the original idea is 20 years old. So, how do you repair or what do you call it? Rebuild? Repair, yeah. Basically, you have to take the whole water out of the system, out of this area. So that means looking up at the top end, take everything out of that. And then once it's empty of water, you can get into repairing it. But the interesting thing is like this is all wood and it's like very strong. Isn't it? Because water is passing through all the time. It is, oh yes. Yeah, that is more interesting. बियर खाने गिलास पनि रहेछ यार दाइ यार साइडमा टक्क पेट्रोल लाउने होला नि त बेला बेलामा अब बिस्तारै यो ढोका खुल्यो होइन त बिस्तारै ढोका खोल्छ अनि हाम्रो यो जान्छ ढुङ्गा चाहिँ एक स्टेप तल गयो नि त अब यो दिनभरि यसो गर्दै एउटा सकिँदो रहेछ दारु
यो गएपछि फेरि ढोका लाग्छ है नि त। अब ढोका लाग्यो फेरि पानी जम्मा हुन्छ अनि फेरि अर्को ढुङ्गालाई हेलो एकदम यो रमाइलो के है स्टेप स्टेप मलाई त यो पो दिनभरि यही रहेछ त नि यहाँ त होइन अनि घुमाहा यस्तो यस्तो होइन घरबाट आउनै मन लाग्दैन दाइ अमरलाई चाहिँ अमर चाहिँ नट अ सेफ पर्सन क्या अब मेकानिक सम्बन्धी अब घरको चाहिँ प्लम्बिङ यताउति पनि बस्दै गएर यता अब भइसकेपछि सिक्छु भएर हिटिङहरू यताउति बनाउ के भन्छ त्यसलाई इलेक्ट्रिसियन हुने दाइ तपाईँ सबसे धेरै पैसा त्यसैमा छ त्यो वाला त ल फोक्सटन लक्सको नयाँ यसको चाहिँ खास कुरा के रहेछ भनेर बुझ्यौँ हामीले एकदमै इन्ट्रेस्टिङ लाग्यो बुझ्दाखेरि चाहिँ नयाँ भयो मलाई चाहिँ मलाई पनि नयाँ कुरा देख्न नयाँ कुरा सिक्न पाइयो दाइको बर्थडेको दिनमा अझै धेरै कुराहरू हामी यो गाउँतिर उक्लिएको जस्तो के ढुङ्गा उकालेको छ होइन यो पुरै हरेक स्टेप स्टेपमा चाहिँ बोटहरूलाई चाहिँ त्यसरी झार्दो रहेछ क्या टाइम चाहिँ लाग्ने तर इन्ट्रेस्टिङ 200 वर्ष पुरानो हो अरे रमाइलो लाग्यो ल एकछिनमा भेटौँला यही बाटो जानु मिल्छ फेरि किनकि अब यताबाट एउटा माथि जाने अनि फेरि माथिबाट नि तल आउने भयो भने किनकि यहाँ त अब एउटा भन्दा बोट अट्ने स्पेस छैन त्यो चाहिँ यो सब काठले बनाएको रहेछ के कस्तो बलियो अनि 2009 मा रिपेयर भएको त्यसपछि भएको छैन रे हैन ओ माई गॉड कति चाहिँ स्ट्रङ होला के पुरै काठ हो के कुइदा नि नकुइने फेरि खासमा यो बोट चाहिँ यस्तो हुन्छ हैन यत्रो ठुलो लामो चाहिँ लामो त्यस्तो ठुलो चाहिँ हुँदैन अब यसको हाइट चाहिँ हुँदैन यहाँ भित्र चाहिँ पुरै के भन्छ अरे सुत्नको लागि बेडहरू पकाएर खानको लागिदेखि लिएर
भाँडा धुने ठाउँदेखि लिएर कपडा धुने सबै कि नर्मली हाम्रो घरमा जस्तो हुन्छ त्यस्तै हुन्छ। तर निहुरेर भित्र छिर्नु पर्यो, निहुरेर बाहिर निस्किनु पर्यो। अनि कस्तो महँगो हुँदो रहेछ कि लगभग 50-60 हजार पाउन्ड पर्दो रहेछ यस्तो बोट किन्नको लागि चाहिँ। अनि यो ठाउँको मान्छेहरूको इन्ट्रेस्ट हुँदो रहेछ क्या। अनि उनीहरू चाहिँ अब बुढेसकालमा चाहिँ पैसा जम्मा गरेर घर चाहिँ नकिन्ने अनि यस्तै बोट किनेर अनि उनीहरू यसमै बस्दो रहेछ क्या। ल है नेक्स्ट त्यसपछि हामी घर पुग्यौँ। फेरि पनि हाम्रो माइकको चाहिँ ब्याट्री सकेको भएर साउन्ड चाहिँ नआएछ। तर साथी एक्लै खै के बोलिरहेको छन्। उता पछाडि हाम्रो पुन्टु बाबु एक्लै खेलिरहेछन्। अनि घुमेर चाहिँ घर आयो। अब घर आइसकेर चाहिँ भोक पनि लागेर के खाने भन्दै विचार गर्दैछ। ल हेर यहाँ सानो मान्छेको इन्टरभ्यू लिन खोजेको माइकको चार्ज सकेर बर्बाद भएछ। यहाँ फेरि बर्थडेवाला दाई 4 मैला टिप्दै हुनुहुन्छ बाबुले खान्छन् भनेर। यता हाम्रो दिदी तयारी गर्दै हुनुहुन्छ कि चटपट र पानीपुरी खाम आज भनेर। चटपट पानीपुरी बनाउनतिर दिदी तम तयार भएर लाग्नु भएको छ। काटकुट चलिरहेको छ। उता आलुको सिटी त्यो सकिसकेपछि हाम्रो अनि के अरे पोक छोइला उता हाम्रो यता पुन्टुङ। ल हाम्रो पानीपुरीको फुल्ला रेडी भइसक्यो। यता आलु पाक्दैछ, यहाँ मटर चना, यता पानीको लागि रेडी हुँदैछ भने यो चटपटको लागि। यस चटपट अनि पानीपुरी स्पेसल चाहिँ हामी हो। यिनीहरू सेकुवा चाहिँ छोइला सेकुवा सेकुवा कि छोइला। ल हाम्रो चटपट रेडी, पानीपुरीको फुल्का रेडी, मसला रेडी, झोल रेडी, एभ्रिथिङ इज रेडी। मान्छे रेडी, हामी पनि रेडी। यता यो अर्कोले खाँदै हुनुहुन्छ यहाँ। आमा मिस्टर ब्लगर रेडी कि नरेडी? यता हेर, रेडी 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 साथी। हामीलाई चाहिँ साह्रै नै भोक लागिसकेको भएर हामी गम खानातिर मात्रै ध्यान दियौँ। साँच्चै भन्नुपर्दा पानीपुरी र चटपट चाहिँ साह्रै मिठो। हुन त पानीपुरी र चटपट नमिठो हुन्छ भन्ने कुरा त छैन, त्यही पनि एकदम मिठो भएको थियो। सबै कुरा सक्यो, सबैजना चन्न भएर। दाइको बर्थडे सकियो। हिजो यति बेला हामी
सरप्राइज दिन भनेर आएको आज बर्थडे सकियो अब चाहिँ भोलि फेरि धन्यवाद हामीलाई सरप्राइज दिन आउनुभयो ल दाइ के छ बर्थडे एकदम स्पेशल भयो ल मलाई रुन मन लाग्छ तिम्रो जानु लाग्छौ एकछिन नरुनु दाइ हामी गएपछि रुनु बर्थडे बनाऊ भनेको ल 2 दिन बर्थडे भइसक्यो ल तिमी बनाऊ भइसक्यो हुन्छ ल ल ह्यापी बर्थडे टु मी ल ह्यापी बर्थडे दाइ हुन्छ हुन्छ ल दाइको बर्थडे सकिन लाग्यो अब ल बाई ल हुन्छ ल